हेलो साथीहरु नमस्ते। म तपाईकै साथी आज फेरि पनि धेरै धेरै नै ठूलो जानकारीमूलक भिडियो लिएर आइसकेका छौं। आजको यो भिडियोमा यति धेरै ठूलो संख्यामा विज्ञापन खोलेका छन् कि तपाईहरुले हेरेर तपाईले शक लाग्न सक्छ साथीहरु। सो पक्कै पनि तपाईहरुको साइडमा कुर्सी छ भने पक्कै पनि त्यहाँ बसेर यो भिडियो हेर्नु होला, किनभने दिस माइट सरप्राइज यु भेरी मच साथीहरु। आजको यो भिडियोमा नेपाली सेनाले जुन चाहिँ श्री भर्ना छनोट निर्देशनालय जंगी आडाले आज भर्खरै प्रकाशित मिति 2080 साल यो मंगसिर को 8 गते यति धेरै ठूलो संख्यामा विज्ञापन खोलेका छन् कि यु क्यान नट इभन इमेजिन गाइज। सो अझै पनि तल पनि विज्ञापन रहेका छन्। सो म आज यो भिडियोमा त सबै विज्ञापन रिलेटेड कति धेरै संख्यामा कुन कुन कोटाबाट कहाँ खोलेका छन् भन्ने बारेमा सम्पूर्ण डिटेल विवरण आज यो भिडियोमा बताउने छु साथीहरु। र यो विज्ञापन कसरी तपाईले एप्लाई गर्न सक्नुहुन्छ, साथै योमा कति परीक्षा दस्तुर रहेका छन्, यसको एक्जाम डेट कहिलेसम्म रहेका छन् लगायत अरु सम्पूर्ण डिटेल विवरण म तपाईलाई आज यो भिडियोमा बताउने छु साथीहरु। सो भिडियो पक्कै पनि सुरुदेखि अन्तिमसम्म हेर्नु होला र तपाईकै लागि हामीले यस्तो जानकारीमूलक भिडियो टाइममै लिएर आउँदै नै छौं। सो पक्कै पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब गर्नु होला र हामीले अझै पनि मोटिभ गर्नु होला यस्तै जानकारीमूलक भिडियोहरु लिएर आउन। सो साथीहरु अब सबै सुरु गरौं। सो तपाईले यहाँ हेर्न सक्नुहुन्छ नेपाली को स्वीकृत दरबन्दी भित्रमा रहेका तपाईले विभिन्न तहहरु जस्तै यो के भयाले सूचीकार भयाले सरसफाई कर्मी भयाले चर्मकर्मी भयाले लोहाकार भयाले त्यसपछि केशक तर्फ भयाले माली तर्फ तपाईको योग्यता पुगेका छन् भने तपाई नेपाली नागरिक हुनुहुन्छ भने तपाईहरुको लागि तपाईले यो वेबसाइटबाट तपाईले अनलाइन दरखास्त फर्म भर्नको लागि एउटा विज्ञापन खुलाएका छन् र योमा तपाईले उम्मेदवार स्वयंले यहाँ लेखेका छ साथीहरु। उम्मेदवार स्वयंले गएर तपाईले यो फर्म भरेर यसको फर्म डाउनलोड गरेर प्रिन्ट गरेर तपाईले त्यही गएर स्वयं बुझाउनु पर्ने हुन्छ साथीहरु। सो पक्कै पनि तपाई बुझ्नु भयो होला। तपाई यो वेबसाइटमा जानु होला www.nepalarmy.mil.np मा, त्यसपछि त्यहाँ आफ्नो सबै डिटेल विवरण तपाईले भर्नु होला र त्यो भरेको डकुमेन्टको तपाईले प्रिन्ट आउट गराउनु होला। त्यो प्रिन्ट आउट गराइसकेपछि तपाईले 10 रुपैयाँको टिकट त्यसमा टाँसेर तपाईले स्वयं त्यो केन्द्र कार्यालयमा गएर तपाईलाई बुझाउनु पर्ने हुन्छ साथीहरु। सो तपाईले यो बुझ्नु भयो होला र यो सिम्पल सरल पनि रहेछ, तपाई केही पनि गर्नु पर्दैन, तपाई वेबसाइटमा जानु होला। सो अब तपाईले हेर्न सक्नुहुन्छ यो कुन कुन विज्ञापनमा कति धेरै संख्यामा विज्ञापन खोलेका छन्। सैन्य पदको लागि 2080-81 यो 2 नम्बरमा तपाईले हेर्न सक्नुहुन्छ यो भर्ना केन्द्रहरु रहेका छन्। तपाई कुन केन्द्रबाट तपाईले फर्म भर्नुहुन्छ त्यही अनुसारले तपाईले यो जुन कोडमा बढी संख्यामा विज्ञापन माग गरिसन् त्यो अनुसारले तपाईले भर्न मिल्छ साथीहरु। सो सबभन्दा पहिले यो उपत्यकाको तपाई नारायण हिटी ब्यारेज तर्फ काठमाडौँको लागि यो एउटा भर्ना केन्द्र रहेका छन् जसको नम्बर पनि दुईटा दिएका रहेछन् साथीहरु। तपाई सैनिक तालिममा आफ्नो कार्य गर्दा तपाईले कुनै पनि शारीरिक चोट गरेर तपाईले असक्त हुनु भएको छ भने तपाईहरुको लागि 18 वटा सिट छुट्याएका छन्। त्यस्तै गरेर खुलाहरुको लागि 183 जना सिट छुट्याएका छन्, महिलाहरुको लागि 30 जना, आदिवासी जनजातिको लागि 48 जना, मधेसीको लागि 41 जना, दलितको लागि 23 र पिछडे क्षेत्रको लागि 7 जना गरेर टोटल भनेको 350 जना विज्ञापन माग गरेका छन् साथीहरु। यो भनेको एउटा केन्द्रको लागि हो। त्यस्तै नै अरु केन्द्रहरुको धेरै नै रहेका छन् साथीहरु। सो तपाई पक्कै पनि सरप्राइज हुन सक्नुहुन्छ यति धेरै ठूलो संख्यामा हेर्न पाएपछि। सो अरु पनि हेर्नुहुन्छ तपाई यहाँ हेर्न सक्नुहुन्छ यो भक्तपुर, यो भक्तपुरको लागि तपाईले 4 जना तपाईले यो अशक्तको लागि छुट्याएका छन् भने 39 जना 39 जना यो खुला कोटाबाट माग गरेका छन्, महिला कोटाबाट 6 जना, आदिवासी जनजातिमा 10 जना, मधेसीमा 9 जना, दलितमा 5 जना, पिछडे क्षेत्रमा 2 जना गरेर टोटल भनेको 75 जनाको विज्ञापन गरेका छन् साथीहरु। सो यो भिडियो पक्कै पनि धेरै मजेदार हुने वाला छ साथीहरु। यो सुनसरी कार्यालयतर्फ सुनसरी केन्द्रमा तपाई सुनसरी तर्फबाट फर्म भर्न चाहनुहुन्छ भने 10 जना यहाँ त्योमा अशक्त भएकालाई छुट्याएका छन् भने 105 जनाको लागि खुल्ला तर्फ, त्यसपछि 17 जना महिला कोटा लागि, 28 जना आदिवासी जनजाति, त्यसपछि मधेसीको लागि गरेर दलित र पिछडेका क्षेत्र गरेर टोटल भनेको 200 जनाको विज्ञापन माग गरेका छन्। यस्तै गरेर धनुकोटा कार्यालयको लागि त पनि हेर्नुहुन्छ भने यहाँ सबै कोटाहरुको छुट्याइ गरेर यहाँ 75 जना विज्ञापन माग गरेका छन्। यस्तै गरेर इलाम कार्यालयको लागि पनि यहाँ पनि हेर्न सक्नुहुन्छ 75 जना विज्ञापन माग गरेका छन्। यस्तै गरेर गाईघाटको लागि पनि यहाँ 75 जना विज्ञापन माग गरेका छन्। मोहतरीको लागि पनि यहाँ 125 जना विज्ञापन माग गरेका छन्। छन्। त्यस्तै गरेर तपाईले सिन्धुली बारा मकवानपुरहरुको लागि तपाई हिँड्नुहुन्छ भने तपाईले 100 गरेर छुट्याएका छन् साथीहरु। त्यस्तै गरेर चितवन धादिङ र कास्की जिल्लाको लागि तपाई हिँड्नुहुन्छ भने यो 75 त्यसपछि 200 तर 75 गरेर छुट्याएका छन्। त्यस्तै गरेर तपाईले अझै पनि यो बागलुङ गोरखा त्यसपछि बुटवलहरुको बारेमा तपाई हेर्नुहुन्छ भने यो 50 जना 250 जना 75 जना माग गरेका छन्। त्यस्तै गरेर अझै पनि हेर्नुहुन्छ भने धाङ त्यसपछि रोल्पा त्यसपछि सुर्खेतहरुको तपाई हेर्नुहुन्छ भने यहाँ 75 जना 200 जना अनि 150 जना गरेर अरु पनि तपाई जति पनि कार्यालयहरु हुनुहुन्छ जस्तै कैलाली भयाले डडेलधुरा बाजुराहरु भयाले यसको लागि पनि 250 जना हेर्न सक्नुहुन्छ। कति धेरै संख्यामा छन् 75 जना र 50 जना गरेर टोटल अल एन्ड अल तपाई यति धेरै संख्यामा विज्ञापन माग गरेका छन् साथीहरु। सो यो अल एन्ड अल तपाई हेर्नुहुन्छ भने यो धेरै नै ठूलो संख्यामा हो। तपाई जुन ठाउँबाट पनि भन्नुहुन्छ भने पक्कै पनि नेपाली सेनामा तपाईले कार्यरत गर्न पाउनुहुन्छ। अवसर तपाईले पक्कै पनि साथीहरु। सो यसको योग्यता पनि धेरै खासै रहेन छ। तपाईले यसको चिन्ता लिनु पर्दैन कि यसको योग्यता पूर्ण हुन्छ कि नै तपाईले केही पनि टेन्सन लिनु पर्दैन। अरु पनि अगाडि तपाई हेर्नुहुन्छ भने विभिन्न ट्रेकहरुको त्यो फलोवर्स पदहरु जस्तै भयाले यो सूचीकार बालिका यो सफाईकर्मी त्यसपछि लोहाकार यिनीहरुको लागि तपाईले हेर्न सक्नुहुन्छ। यो भर्ना केन्द्र यो काठमाडौँको अरु जस्तै यो बाहेक सैन्य पद बाहेकका अरु पदहरुको लागि तपाईले जस्तै यहाँ हेर्न सक्नुहुन्छ। यो बाकी सी को लागि सूचीकारको लागि सरसफाई कर्मचारीको लागि त्यो लागि त्यसपछि चरकर्मी लागि सुलोहाकारको लागि केशक तर्फको लागि त्यसैगरी मालीको लागि यो सबैको लागि बेग्ला बेग्लै विज्ञापन छुटाएका छन् साथीहरु। सबै तपाई टोटल अल एन्ड अल तपाई एड गर्नुहुन्छ भने यो धेरै ठूलो संख्या भइहाल्छ। अनि योमा तपाईले हेर्न सक्नुहुन्छ यो तपाईले अशक्त शारीरिक अशक्त परिवारबाट हुनुहुन्छ भने तपाईको लागि यहाँ बेग्लै बेग्लै प्रत्येकबाट कोटा छुटाएका छन्। अनि खोलाकुटाबाट पनि तपाईले बेग्लै नै छुटाएका छन् 26 जना 5 जना 11 जना 5 जना र 4 जना र 3 जना गरेर छुटाएका छन्। महिलाहरु कोटाको लागि बेग्लै छुटाएका छन्। त्यस्तै गरेर आदिवासी जनजातिको लागि बेग्लै छुटाएका छन्। मधेसीको लागि बेग्लै छुटाएका छन्। दलितको लागि हेर्न सक्नुहुन्छ। अनि यो पिछडिएको क्षेत्रको लागि एकजना मात्रै यो सफाईकर्मीको लागि छुटाएका छन् भने टोटल भनेको यो बाकसीको लागि 50 जना छुटाएका छन्। त्यस्तै गरेर सूचीकारको लागि 10 जना छुटाएका छन्। त्यस्तै गरेर सफाईकर्मीको लागि 22 जना छुटाएका छन्। त्यसपछि यो चरकर्मीको लागि 10 जना त्यसपछि लोहाकारको लागि 7 जना यो मालिकको लागि 1 जना गरेर टोटल भनेको यसरी नै छुटाएका छन् साथीहरु। यो भनेको एउटा परीक्षा केन्द्र भइहाल्यो साथीहरु। अब भनेको अर्को परीक्षाको लागि तपाई पनि हेर्नुहुन्छ भने यो सुनसरीको लागि पनि तपाईले हेर्न सक्नुहुन्छ। यहाँबाट यति धेरै संख्यामा गरेका छन्। त्यसै गरी यो मोहतरीको लागि पनि यहाँ हेर्न सक्नुहुन्छ यो यति धेरै संख्यामा छन्। अनि मकवानपुर भयाले त्यसपछि कास्की भयाले त्यसपछि बुटवल भयाले त्यसपछि सुर्खेत भयाले र यस्तै गरेर कैलाली भयाले। सो यिनीहरुको लागि पनि बेग्ला बेग्लै छुटाएका छन्। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यति धेरै संख्यामा त पक्कै खोलेका छन्। तपाई पक्कै पनि अवसर छ। छुटाउनु नहोला यो विज्ञापन फर्म भर्नको लागि। तपाईले स्क्रिनशट लिन सक्नुहुन्छ। म यसरी राख्दिए म यसलाई मेट्न चाहनु भन्नुहुन्छ भने म मेट पनि दिन्छु। सो तपाईले स्क्रिनशट लिएर सजिलो हुन्छ यो गर्नलाई पढ्नलाई। सो साथीहरु पक्कै पनि तपाईहरुको लागि एउटा धेरै नै ठूलो अवसर छ। यो पनि म स्क्रिनशट गर्दिए साथीहरु। तपाई स्क्रिनशट लिनु होला सो दैट तपाईलाई थाहा हुन्छ यसरी तपाईले फर्म भर्नुहुन्छ। सो अब योमा तपाईले यसको दरखास्त कसरी तपाईले फर्म भर्न सक्नुहुन्छ यसको मिति र स्थानहरु के रहन्छ भन्ने बारेमा कुरा गरौँ। तपाईले यसको दरखास्तको मिति भनेको 2080 साल 8 महिना 8 गते देखि तपाईले 2080 साल 9 महिना 7 गतेसम्म यसको परीक्षाको डेट रहेका छन्। दरखास्त दिने डेट रहेका छन्। त्यसपछि तपाईको डबल दस्तुरमा तपाईले 9 महिना 8 गते तपाईले दस्खत बुझाई तपाईले मिति 2009 महिना 14 गते सम्म कार्यालय भित्रसम्म तपाईले पेश गर्नुपर्ने हुन्छ साथीहरु। यो भनेको डबल दस्तुरको लागि हो। यस्तै गरेर तपाईले अन्तिम यसको अन्तिम दिनमा त्यसको कुनै पनि बिदा भयो भने त्यसको भोलिपल्टसम्म तपाईले काम गर्न सक्नुहुन्छ फर्म भर्न सक्नुहुन्छ। स्थान भनेको सम्बन्धित छनोट केन्द्रहरु तपाईले जुनमा मानौ कि यहाँ यो 20 जनामा तपाईले फर्म भर्नु हुन्छ भने यो कास्कीमै तपाईलाई गएर बुझाउनु पर्ने हुन्छ। सो तपाईले सम्बन्धित केन्द्रहरुमा गएर मात्र तपाईले फर्म भर्न पाउनुहुन्छ। अनि यसको दस्तुर कति रहेका छन् भन्ने बारेमा कुरा गरौँ। यो दस्तुर फारम बुझाउँदा सैन्य पदको लागि तपाईले माथि जुन हेर्नु भएको थियो यो सैन्य पदको लागि हो। यो सैन्य पदको तपाईले यहाँ हेर्न सक्नुहुन्छ 150 रुपैयाँ तपाईले पे गर्नुपर्ने हुन्छ भने विभिन्न ट्रेड्स फ्लोवर्सहरुको लागि तपाईले 100 रुपैयाँ पे गर्नुपर्ने हुन्छ र कुनै पनि विज्ञापनको एक भन्दा बढी तपाईले समूहमा फर्म गर्नुभयो भने तपाईले 20% एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ। साथीहरु 150 को 20% जति हुन्छ त्यो तपाईले युमा फर्म भर्नुपर्छ। सैन्यको लागि फर्म भर्नुपर्ने हुन्छ भने अरुको लागि पनि यो दुवैको लागि त्यही नै रहेका छन्। यसको पनि 100 को 20% मतलब 20 रुपैयाँ तपाईले एउटा कोटाबाट फर्म भर्नुभयो भने त्यसमा एड गरेर तपाईले बुझाउनु पर्ने हुन्छ। साथै तपाईले यहाँ अझै पनि यो सम्बन्धित केन्द्रमा तपाईले तोकिएको खाता नम्बरमा तपाईले पे गर्नुपर्ने हुन्छ। यहाँ लेखेका रहेछन् कार्यालय कोड, राजस्वको नम्बर र भाउचर एक प्रति तपाईले त्यहाँ पेश गर्नुपर्ने हुन्छ र एउटा तपाईले राख्नुपर्ने हुन्छ। यो भयो तपाईको 10 धुर। यस्तै गरेर तपाईको आवश्यक योग्यता कति तपाईले योग्यता चाहिन्छ यो त सबभन्दा महत्त्वपूर्ण कुराहरु छ साथीहरु। अनि योमा सैन्यमा कक्षा 8 मा उत्तीर्ण भएको हुनुपर्यो। सिम्पल यो रहेका छन् कक्षा 8 मा तपाईले उत्तीर्ण गरेको हुनुपर्यो। कक्षा 9 र 10 मा तपाईले उत्तीर्ण हुनुभएकोले कक्षा 8 मा उत्तीर्ण शैक्षिक योग्यताको प्रमाणपत्र तपाईले बुझाउनु पर्नेछ। मानौ कि तपाईले 8 मा मात्रै यहाँ योग्यता मागेका छन्, यदि तपाई 9 र 10 पनि पास गर्नु भएको छ भने त्यै पनि तपाईको 8 को क्लासको प्रमाणपत्र तपाईले बुझाउनु पर्छ साथीहरु। र कक्षा 8 मा तपाईले न्यूनतम 2 जीपीए ल्याउनु पर्ने हुन्छ साथीहरु, जुन चाहिँ धेरै खासै ठूलो कुरा हैन र कुनै पनि विषयमा तपाईले D+ भन्दा कम हुनु पर्दैन। यो एउटा क्राइटेरिया रहेका छन्, तपाई हेर्नु होला। साथै तपाईले एसएलसी वा एससी भन्दा तपाईले बढी माथिको तपाईले शैक्षिक योग्यता छ भने तपाईले त्यसको लागि तपाईले पेश गरेको प्रमाणपत्रको पछिल्लो शैक्षिक योग्यताको तपाईले 2 जीपीए हुनुपर्यो र त्यो भन्दा पनि तपाईले एससी को प्रमाणपत्र छ भने त्यसमा तपाईले जीपीए भनेको 2 ल्याउनु पर्ने हो र ती D भन्दा कम हुनु पर्दैन। त्यही लेखेका रहेछन् र अरु पनि यहाँ यसको एससी का त्यही कुराहरु लेखेका रहेछन्। तपाईले यसको छेदमा 2080 सालको बमोजिङ के रहेका छन् त्यही लेखेका छन्। सो तपाईले खासै त्यो गर्नु पर्दैन र विभिन्न ट्रेडर्स फलोवर्सहरुको लागि तपाईले सामान्य लेखपढ गरेको हुनु पर्यो। तपाईले योमा खासै के टेन्सन लिनु पर्दैन, सामान्य लेख गरे तपाईलाई पुग्छ साथीहरु। शारीरिक योग्यता कति चाहिन्छ भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ। सैनिकहरुको लागि तपाईले उचाइ भनेको 5 फिट 3 इन्ची, छाती भनेको तपाईले 32 इन्ची हुनु पर्यो र फुलौता भनेको 34 इन्चीसम्म हुनु पर्यो। वजन भनेको 50 केजी हुनु पर्यो। उचाइ भनेको महिलाहरुको लागि तपाईले 5 फिट हुनु पर्यो। त्यस्तै गरेर वजन भनेको 40 केजीसम्म हुनु पर्यो र तपाईले ट्रेडर्स फलोवर्सहरुको लागि 5 फिट 2 इन्ची हुनु पर्यो। पुरुषहरुको लागि छाती भनेको 30 देखि 32 50 केजी हुनु पर्यो भने यिनीहरुको लागि 40 केजी हुनु पर्छ र उचाइ भनेको 4 फिट 10 इन्ची हुनु पर्छ यो ट्रेड फलोवर्सहरुको लागि। सो तपाईको हाइट वेट पुगेका छन् भने पक्कै पनि अहिलेदेखि नै त्यो डाइटहरु मेन्टेन गर्नु होला, केराहरु खानु होला, दुधहरु खानु होला, सो दैट तपाईको पक्कै पनि वेटहरु बढ्ने छ र त्यही अनुसारले मेन्टेन गर्नु होला। अब अझै पनि हेर्न सक्नुहुन्छ अन्य योग्यताहरु तपाईले त्यसरी नै भइहाले त्यो लेखेका रहेछन्। त्यसपछि उमेर क्राइटेरिया भनेको तपाईले यहाँ हेर्न सक्नुहुन्छ 18 वर्ष पुरा भई 22 वर्ष ननायक हुनु पर्यो भने नेपाली सेनाको बहालपाल त्यो बहालपाला उम्मेदवारहरुको लागि 26 वर्ष ननायक हुनु पर्यो र ट्रेड्स फलोवर्सहरुको लागि तपाईले 18 वर्ष पुरा भई 26 वर्ष ननायक हुनु पर्यो। यही रहेका छन् नेताको। सो साथीहरु तपाईले बहाल पालाहरुको उम्मेदवारहरुको लागि तपाईले यो अन्तिम मिति 2080 साल 9 महिना 7 गते न्यूनतम सेवा अवधि 1 वर्ष पूरा भएको हुनु पर्यो। त्यो लेखेका रहेछन्। तपाईले एक एक प्रति कागजहरु तपाईले पेश गर्नुपर्ने हुन्छ र साथै तपाईले नेपाली नागरिकताको प्रमाणपत्र पेश गर्नुपर्ने हुन्छ। शैक्षिक योग्यताको लाभदान पत्र, चारित्रिक र अरू कुराहरु पेश गर्नुपर्ने हुन्छ। यस्तै गरेर तपाईले सिम्पल कुराहरु यहाँ लेखेका रहेछन्, तपाईले त्योहरु पेश गर्नुपर्ने हुन्छ। तपाईले कुनै कोटाबाट फर्म भर्नु भने त्यो सबै पेश गर्नुपर्ने हुन्छ। शारीरिक परीक्षाको तपाईले कपीहरु पेश गर्नुपर्ने हुन्छ र तलब सुविधाहरु त्यहाँको कानुन अनुसार हुनेछ साथीहरु। र यो अनलाइन तपाईले फर्म भर्न सक्नुहुन्छ र यो तपाईले योबाट नेपाल आर्मी डट मिल्टबाट तपाईले ज्वाइन आर्मी भित्र रिक्रुटमेन्ट र सिलेक्सनमा तपाईले गएर अनलाइन क्लिक त्यो अनलाइन एप्लाईमा गएर तपाईले क्लिक गर्नुपर्ने हुन्छ। साथै तपाईले त्यहाँ नेपाली नागरिकको विवरण, व्यक्तिगत विवरण, शैक्षिक विवरण र पारिवारिक विवरणहरु तपाईले भर्नु पर्ने हुन्छ। यही कुराहरु लेखेका रहेछन् र यसको यो सिलेबस भनेको तपाईले त्यही गएर तपाईले हेर्न सक्नुहुन्छ। नेपाल आर्मी .mil.np को भ्याकेन्सी र रिक्वायरमेन्टमा पाठ्यक्रम रहेका छन्, त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ साथीहरु। सो अल एन्ड अल तपाईले यही सब रहेका छन्। तपाईले पक्कै पनि केही बुझ्नु भएन भने पक्कै पनि कमेन्ट गर्नु होला। हामी त पक्कै पनि तपाईको सुविधाको लागि सधैँ पनि तत्पर नै छौं र तपाईले केही बुझ्नु भयो भने पक्कै पनि बुझाउने नै छु साथीहरु। र त्यहाँको उपस्थित नम्बरहरुमा पनि कल गर्नु होला, सो दैट तपाईले पक्कै पनि कुनै पनि गाह्रो हुँदैन होला र अझै पनि तपाईले राम्ररी प्रिपेयर गरे तपाईले आफ्नो शारीरिकलाई ध्यान दिनु होला र यो सेवा पाउनु होला। यो सेवा धेरै नै सजिलो छ पाउनको लागि। हस्त साथीहरु तपाईले नेपाली सेनामा कार्य गर्न सफल हुनुहोला र यो फर्म भर्नुहोला। धन्यवाद।